गुल्मीको मालिका गाउँपालिका वडा नम्बर 8 रहेको सिमलटारी ढावा बजार निकै सानो बजार क्षेत्र हो। अहिले त्यस क्षेत्रको लागि पश्चिम यातायात बस व्यवसायी र रुरु रेस्टुरुङ्गा यातायात व्यवसायीबाट गरी मात्र 3 सवारी साधन छुट्ने गर्दछन् भने ती सबै सवारी साधन ढावा बजारसम्म पुग्नको लागि मौसम समेत अनुकूल हुनुपर्दछ, अन्यथा सवारी साधनहरू बाटोमै रोकिने गर्दछ। तर 3 सवारी साधनको लागि सिमलटारी र ढावा बजारमा भने 2 बस पार्क निर्माण गरिएको छ। दुवै बस पार्क अहिले प्रयोगविहीन जस्तै बनेका छन्। दुवै ठाउँको बस पार्क निर्माणको लागि स्थानीयले निशुल्क जग्गा प्रदान गरेका थिए। विक्रम सम्बत 2070 सालमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयबाट 20 लाख रकम समेत विनियोजित भएको थियो। स्थानीय जिद्दीका कारण 20 लाख रकम दुवै बस पार्कको लागि विनियोजन गरिएको हो। स्थानीय रूपमा मिल्दैन, ढाबाले ढाबा नै चाहिन्छ भनेर भन्नु र सिमलटारले सिमलटार नै चाहिन्छ भनेपछि त्यो 10 लाखले अब बाँडेर बाँड्न त बाँडियो तर 10 लाखले पुग्नेवाला थिएन। स्थानीयहरूको आपसी विवादका कारण भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयबाट विनियोजित रकम 2 बस पार्कको लागि विनियोजित गर्दा अहिले दुवै बस पार्क व्यवस्थित बन्न सकेका छैनन्। विवाद समाधानका लागि स्थानीय सरकार तथा जनप्रतिनिधि पनि असफल भएका छन्। बस पार्क निर्माणमा सक्रिय रहेका नागरिकहरू पनि आफूहरूले गल्ती गरेको स्वीकार गर्छन्। एकै ठाउँ हुन पर्ने हो, अब यहाँको मनमुटाव हो या सरकारवाला हो, यो समिति सम्बन्धी मलाई उतातिरको केही पनि थाहा छैन। यहाँको अब उताकाले ढाबै हुनपर्छ भने यताकाले सिमलटारी हुनपर्छ भने अब दुईतिरको समन्वय नभएको होला जस्तो लाग्छ मलाई त। विवादकै बीच दुवै बस पार्कको प्रयोग भइरहेको कतिपयको दावी छ। यता पनि एउटा बस पार्क थियो, उता पनि एउटा बस पार्क दिने भन्ने कुरा भएको थियो। यतातिर महेन्द्र दोजीसी, यतातिर चाहिँ हंसराज अनि वासुदेव आर्या सरले उहाँहरूले ठिकै छ बस पार्क बन्छ भने हामी दिन तयार छौँ भनेर भन्नुभएको थियो। त्यस कारण हामीले के सोच्यौँ भने एकातर्फ मात्रै काम गर्ने हो भने अर्कोतर्फ कहिले जाने बस पार्क नदिने अवस्था रह्यो। त्यस कारण हामीले के सोच्यौँ भने दुवै सम्पत्ति हामीले लिनुपर्छ, गाविसमा लिनुपर्छ र यो पैसा दुवैतिर खर्च गर्नुपर्छ भनेर हामीले सिमलटारीको बस पार्कमा पनि अनि उता बस पार्कमा पनि खर्च गर्ने निर्णय गऱ्यौँ। त्यो गरिसकेपछि उहाँहरूले बल्ल हामीलाई के दिनुभयो, गाविसलाई चाहिँ पास गरेर जग्गा दिनुभयो। करिब 150 घरधुरी रहेका सिमलटारी ठावा बजारका स्थानीयहरू आफूमा मिल्न नसक्दा दुवैतिरका बस पार्क अव्यवस्थित बन्नुका साथै यात्रुलाई समेत शास्ति खेप्नु परेको छ। गुल्मीबाट डिबी खड्काको रिपोर्ट।